ल गुड मर्निङ सबैजनालाई हिजो बेलुकाको केक काटियो होइन सोल्ली रमाइलो गरियो खानपिन एकदम राम्रो सोल्ली ब्रेकफास्ट आज चाहिँ हाम्रो प्लान भनेको अब एकछिनपछि न्युयोर्कको लिबर्टी स्ट्याचु जाने प्रोग्राम छ यहाँ ब्रेकफास्ट गरेपछि उता निस्किने अनि त्यहीँबाट घरतिर फर्किने भन्ने प्लान छ सोल्टीहरू पनि जानुहुन्छ नि होइन सोल्टी हामी सबै जाने अनि खानुपर्छ मजाले यहाँ चाहिँ अब भदैले फुपूलाई मसाज घुँडाको समस्या बारे के रहेछ भन्ने कुरा यहाँ तपाईँको धेरै भरियो रहेछ नि त बोस के अरे उस हेर्नु त यो हड्डी त कता कता सुन्नेछ नि यो हाम्रो घोडा यस्तो हुन्छ यस्तो घोडा हुन्छ यस्तो यस्तो गर्नुपर्छ तपाईँको त सबै उस सुन्निएर घोडाको उस चाहिँ निकै उ भइरहेछ के पानीले सुन्नु जस्तो के अब यसो गर्नुहोस् सेकाउने गर्नुहोस् यताको त टाइट भएछ मसल तपाईँको टाइट भनेको साह्रो क्या मांसपेशी हुन्छ नि हो नेपाली रहेछ क्या सोल्टी त्यो औषधि इन्डियन हो आयुर्वेदिक यहाँ चाहिँ अब सोल्टीले आमालाई फुपूलाई घोडाको मसाज गराउँदै हुनुहुन्छ खास त सोल्टी चाहिँ डक्टर हो तर अलि हिँड्नलाई समस्या हुन्छ भनेर मसाज धेरै हल्का हुन्छ अलि तपाईँको मसाज गर्दाखेरि अगाडि होइन खास सुतेर हो के अरे अब यहाँ त अहिले सुतिँदैन ठिकै छ महानारायण तैला भन्ने रहेछ होइन सोल्टी हजुर हात फेरि हिँड्न सजिलो होस् भनेर के स्टार्ट लिएर हिँड्न नसक्ला फेरि सक्यो होइन सोल्टी सक्यो मसाज सकियो होइन थेरापी सकियो अब सन्चो हो फेरि पनि गुड मर्निङ सबैजनालाई है आज चाहिँ हामी घर फर्केर त्योभन्दा अगाडि हामी लिबर्टी स्ट्याचु हेर्ने आज दिनभरि अनि त्यसपछि हाम्रो बसको टिकट चाहिँ 6 बजेको छ 6 बजे टिकट काटिसकेको हिजो राउन्ड ट्रिपको हामी त्यहाँ हेर्छौँ घुम्छौँ एकछिन सोल्टीहरूसँग दिदीसँग अनि त्यसपछि हामी बाल्टिमोर फर्किने रिटर्न ब्याक फोटो सेसनको लागि स्ट्याचु लिबर्टी हिँडेको आज हजुर भ्रमणको लागि हजुर यहाँ चाहिँ सोल्टीको ज्वाइँले काम गर्ने हस्पिटल रहेछ यो चाहिँ सोल्टीको घरबाट चाहिँ खासै टाढो नरहेछ उहाँको हस्पिटल अनि न्युयोर्कमा घुम्दाखेरि चाहिँ मलाई चाहिँ सोल्टीले भन्नुभयो अनुसार अपार्टमेन्टहरू अलिकति महँगो एक्सपेन्सिभ अनि पार्किङ पाउनलाई अलिक समस्या तर सोल्टी बस्ने एरियामा चाहिँ पार्किङको समस्या चाहिँ खासै नरहेछ अब चाहिँ हामी ट्रेनको लागि चाहिँ अन्डरग्राउन्डतिर जाँदैछौँ त्यो अगाडिबाट जस्तो मेट्रो कार्ड घोट्नुपर्छ होइन दिदी अनि इन्ट्री गर्ने मम्मी कालपुरीमा यो चाहिँ ट्रेनको लिक सबवे भन्छ है
हामी अहिले ट्रेन कुर्दै गर्मी एकदमै। यो चाहिँ इलेक्ट्रिक चलेको विद्युतीय रेल रहेछ होइन, मेट्रो ट्रेन सबवे पनि भन्छ क्या हो। अब चाहिँ हामी बाहिर निस्किनु, ट्रेनको यात्रा सकियो। अब पानी जहाजमा कालो वर्ल्ड ट्रेड सेन्टर स्ट्याचु रहेछ यो। वर्ल्ड ट्रेड सेन्टर भनेको यही सेप्टेम्बर 11 तारिकमा चाहिँ यहाँ पुरा जहाज ठोक्काएको थियो होइन, अहिले चाहिँ फेरि बनाएको रहेछ। अब चाहिँ हामी पानी जहाजमा चढेर लिबर्टी स्ट्याचु भएको ठाउँमा जान्छौँ। अनि त्योभन्दा अगाडि चाहिँ हामी रेस्टरुम जाने। जङ्गल अब केही समयपछि चाहिँ यो रातै हुन्छ है, अनि झर्छ पात, हिउँ पर्छ, अनि फेरि सुकेको बोट बिरुवा जस्तै समरङ्ग हुन्छ होइन। मेरो दिदी रेस्टरुम गएर चेकिङ गर्ने ठाउँतिर अगाडि चाहिँ टिकट चेकिङ। यहाँ त हेलिकप्टर ट्राभल चल्छ है, यो हेलिकप्टरबाट आधी घन्टा त्यो मेरो छोरीहरू घुम्छ कि आधी घन्टा यस्तो घुमाएको 500 कि 600 रुपियाँ डलर लिन्छ है आधी घन्टा घुमाएको। हामी जाने भनेको उहाँ अगाडिपट्टि रहेछ, उहाँ त्यस्तो पारी हो नि पुरा हात अठाएर चक्कुहरू यताउति हात हतियारहरू चाहिँ लान नपाउने रहेछ। यहाँ एयरपोर्टमा जस्तै चेकिङ हुने रहेछ है। चेकिङ पनि सकियो। अब चाहिँ हामी त्यो चेकिङ सेक्युरिटी स्क्रिनिङबाट बाहिर निस्किँदै यहाँ चाहिँ तपाईँको चेकिङ गर्दाखेरि त्यो हात हतियारहरू चाहिँ स्पेसली त्यसलाई चाहिँ फोकस गर्नु रहेछ, बाँकी चाहिँ अरू कुराहरू त अन्यथा भन्नाले हामी एयरपोर्टमा चेकिङ गरे जस्तै पानीको बोतलहरू यताउति लान पाउँदैन नि, त्यति साह्रो त्यस्तो खालको चेकिङ चाहिँ नहुँदो रहेछ होइन। अब मम्मी दिदी सोल्टी तो बाउलाई तल चक्कु पैसा ल के आयो त गिफ्ट दियो मलाई गोराले दिएको र मैले यो गोराले दिएको भिड भएर हेर्नु त ल है, झर्ने त्यस्तै उक्लिने त्यस्तै लगभग 15-20 मिनट 10-15 मिनट जति भयो होला त्यो मान्छे ओर्नलाई टाइम लागेको, अझै पनि सकेको छैन। हामी माथि जानुपर्ने नि है, माथि जाने हो। पानी जहाजभित्र चाहिँ खानेकुरा फिल्म हलमा जस्तै हुँदो रहेछ। यो टोयलेट होला, रेस्टरुम यतातिर। हामी चाहिँ माथिल्लो तलामा जाँदैछौँ। मान्छेको भिड, घाम लाग्दो रहेछ त। सबै भरेछ। तपाईँको अमेरिकाको झन्डा पनि फरफराइरहेको छ होइन। स्ट्याचु अफ लिबर्टी। स्ट्याचु अफ लिबर्टी
यसको हाइट चाहिँ 151 फिट 1 इन्च रहेछ होइन 56 मिटर रहेछ यो चाहिँ कपर स्ट्याचु रहेछ। अनि फ्रान्सको नागरिकहरूले चाहिँ गिफ्ट दिएको भन्ने कुरा छ है। अनि फ्रेन्चको एउटा त्यो के भन्छ डिजाइनरले चाहिँ बनाएको रहेछ होइन। अनि यसमा चाहिँ मेटल फ्रेम पनि रहेछ, मेटलले बनेको पनि रहेछ। यो मेटलले बनेको जति सबै फेरि कपर हो कि कपरले पनि बनेको अनि प्लस मेटलले पनि बनेको रहेछ। फ्रेमहरू चाहिँ मेटलले बनेको रहेछ। 2009 सम्म चाहिँ 3.2 मिलियनले चाहिँ भिजिट गरेर रहेछ कि एउटा। ओ माय गॉड। यो माथिपट्टि चाहिँ है लाइफ ज्याकेटहरू टन्न हुँदो रहेछ माथिपट्टि। उतापट्टिको साइडको चाहिँ सबैजना यहाँ स्ट्याचुमा भिजिट गरेर फर्किँदै हो। हामी चाहिँ हिँड्दै यहाँ चाहिँ भित्रपट्टि आइसकेपछि तपाईँको चिसो खाम भन्ने कुरा भयो है। त्यही भएर यहाँ सानो पसलहरू हुँदो रहेछ। यसमा चाहिँ हामी केही खानेकुराहरू किन्दैछौँ। तपाईँको फोहोर मैला व्यवस्थापनको लागि चाहिँ यहाँ एउटा प्लास्टिक भनेर लेखेको छ। अनि एउटा चाहिँ वेस्ट पेपरहरू अथवा वेस्टेज चिजहरू चाहिँ यतापट्टि अर्को साइडमा बसेर खानको लागि यतातिर। अनि यो भिजिट गर्न आउने मान्छेहरू आराम गर्नको लागि बाहिरपट्टि छ। हामी यहाँ बसिरहेको छौँ। अगाडिपट्टि बाबा मम्मी अनि सोल्टी। लगभग 20-25 मिनटको पानी जहाजको यात्रापछि हामी यहाँ उर्लिएर अनि चिसो खाँदै है सबैजना। अब चाहिँ हामी यसो डुल्छौँ। यहाँ चाहिँ बाबा मम्मी। यो चाहिँ न्युयोर्क सहर अगाडिपट्टिको चाहिँ। अनि समुद्रको बिचमा चाहिँ बसेर अहिले चाहिँ न्युयोर्क सिटीको देखाइरहेको जस्तो भयो होला। चरा हो यो के चरा हो यो है? ए हो है यो मल चरा चराले पटा होला। हो भनेको धोती भन्छ आफै त भन्छ धोती भन्छ। यो चराले चाहिँ हामी यहाँ बसेको होइन खानेकुराहरू केही पाउँछ कि भनेर यहाँ घुमिरहेछ। तर यहाँ दिनुहुन्न भन्ने कुरा छ है। के छ चरा? सोल्टी तपाईँ कहाँ जन्मिनु भएको अरे? भर्खरै के कुरा? मलेसियाको सेरम्बुनमा। हजुर। दिदी जन्मेको सिङ्गापुरको निसुनमा। हजुर। अब फुपू जन्मेको मलेसियाको कुन चाहिँ ठाउँ मलक्का होला। बाजेहरू धेरै हुनुहुन्थ्यो नि पहिला। मलक्का बिन्दु गुरुङ पोखाको नागढुङ्गामा चोयाहरू थियो। मेरो छोल्टिने जन्मियो भन्थेँ मैले त्यो बेला। हाम्रो भाउजूले हेरेर नि आयो रे। पहिला हामी बसेको त्यो फ्यामिली लाइनमा नि बसेर आयो रे। अनि सोल्टी चाहिँ सिङ्गापुरमा जन्मिनु भयो के अरे? मलेसियामा दिदी सिङ्गापुरमा, मम्मी मलेसियामा, अनि हुर्काउनु भयो नेपालमा पोखरामा। बुढेसकालमा यहाँ आछ। अनि म चाहिँ लामा गाउँमा आमा पाउने आमा त होस हुन्न नि त बिचरा त्यही भएर म
मलाई चाहिँ ठुलो मामाले लिन आउनु हुँदाखेरि के अरे बेथा लागेको रे तिजमा दर्खाने बेलामा चाहिँ जन्मेको रे भन्ने कुरा थियो। अनि सोल्टीको यो जन्मिने के अरे हुर्किने के कुराहरू चाहिँ कुन गीतबाट सुरु भएको सोल्टी? यो पूर्व धराना भन्ने गीत छ। हजुर त्यहाँ चाहिँ मलाई शब्दहरू अहिले आउँदैन, गीत असाध्यै मिठो छ। हजुर भन्नु न त्यो पूर्व धराना अनि खोइ कसरी पूर्वै धराना रे जन्म त गाउँमै हो कहाँ हो मरन रे। यो कुराबाट चाहिँ यो हालेन आउँछ यो शब्दहरू हाल्यो। अब चाहिँ हामी त्यो रातो घरहरू भएको त्यो आइल्यान्डमा चाहिँ जाने। त्यो पर देखिएको अग्लो अग्लो बिल्डिङ चाहिँ वर्ल्ड ट्रेड सेन्टर है। अनि त्योभन्दा यतापट्टिको जो रातो सानो घरहरू भएको चाहिँ त्यो पनि एउटा आइल्यान्ड नै रहेछ, एलिस आइल्यान्ड। त्यो आइल्यान्ड भनेको एकदमै व्यस्त इमिग्रेन्टहरूलाई इन्सपेक्सन गरेर अमेरिका इन्ट्री गराउने सेन्टर रहेछ। मान्छेको भिडभाड चाहिँ धेरै नै हुँदो रहेछ। स्ट्याचु यस्तो देखेछ। यो स्ट्याचु भनेको चाहिँ एक किसिमले स्वतन्त्रताको प्रतीक के भन्छ, फ्रिडम। यो चाहिँ तपाईँको 50 सेन्ट पैसा हालेर चाहिँ हेर्ने दूरबिन रहेछ है। अब चाहिँ यहाँ बिन्दु गुरुङ 50,000 को वाइन हालेर दूरबिनमा यसो उतापट्टि के देखिया छ, कसले के गरेछ भन्ने कुरा चाहिँ यहाँ हेर्दै हुनुहुन्छ। तँ हाम्रो कि त हो केही देखेन जस्तो छ। ल देखेछ क्या बर्बादै भयो। गीत पनि हुँदो रहेछ त। गीत हो छ त गीत जस्तो त अरे खाले भने वा लेउ गनाको हो कि हो माछा। यो चाहिँ तपाईँको हामी चाहिँ नेपालमा हुँदाखेरि है यसको किताबमा देख्थ्यौँ, कतिपय पोस्टरहरूमा देख्थ्यौँ। तर अहिले चाहिँ यही प्रत्यक्ष यहीँ आएर हेर्दाखेरि चाहिँ एकदमै मजा लाग्यो। एकदमै ठुलो है, अग्लो, एकदम राम्रो। अब चाहिँ हामी यहाँको वरिपरि हुँदैछौँ। यहाँ पनि यो ब्रिजमा चाहिँ एकतिर ट्रेन हिँडिरहेको हुन्छ, एकतिर बस हिँडिरहेको हुन्छ, एकतिर मान्छे हिँड्ने साइड हुन्छ, एकतिर बस हिँड्ने साइड हुन्छ। यहाँनिर चाहिँ तपाईँको फोटो खिच्ने क्रू मेम्बरहरू पनि हुने रहेछ। तपाईँ चाहिँ फोटो अलिकति राम्रो तरिकाले प्रोफेसनल तरिकाले फोटो खिच्न चाहनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ फोटो खिच्ने गरेर फेरि यहाँ चाहिँ के रहेछ फेरि है, स्ट्याचुहरू बनाएर राखेको रहेछ। भएर फ्रान्सले गिफ्टेड गरेको भएर फ्रान्सको जो मान्छेले चाहिँ गिफ्ट दिएको थियो उनीहरूको मूर्तिहरू बनाएर उनीहरूको चाहिँ सम्झनामा राखिएको हुनुपर्छ कुनै पनि। मलाई चाहिँ त्यति कुराहरू चाहिँ थाहा भएन होइन, अध्ययन गरेको छैन। अध्ययन नभएको कुराहरू, आफूलाई थाहा नभएको कुराहरू धेरै पनि भएन। ल सोल्टी अब हामी कतातिर? हजुर अब हामी कतातिर? म्युजियम।
चाहिँ यो भित्रपट्टि चाहिँ फिल्महरू हेराउने रहेछ, देखाउने रहेछ। यो स्ट्याचुको बारेमा पनि होला त्यो पनि। हामी चाहिँ समय अभावले गर्दाखेरि त्यहाँभित्र गएनौँ। हजुर सल्टे यहाँ चाहिँ अब धेरै कुराहरू छ है, समय लाग्छ एक्सप्लेन गर्नको लागि चाहिँ। र म चाहिँ तपाईँहरूलाई सरर देखाउँछु। इन्लार्जमेन्ट प्रोसेस रे यहाँ देखिरहेको यो यसको बारेमा चाहिँ तपाईँलाई यहाँ भिडियोमा चाहिँ एक्सप्लेन गर्ने रहेछ। यो चाहिँ सुरुमा यो चाहिँ स्ट्याचु कसरी निर्माण गरियो भन्ने बारेमा रहेछ। सबभन्दा पहिला चाहिँ 1875 मा just over 4 feet tall. It was 1875 just over 4 feet tall, turning this model into the colossal statue that stands today was the complicated work. यहाँ चाहिँ कसरी बनायो भन्ने पनि यहाँ देखाएको छ है। त्यस्तै गरेर बिस्तारै प्रोसेसिङहरू गर्दै अनि यस्तो बनायो होइन। अनि त्यस पछाडि भयो कुन सामानहरू निर्माण गरेको, धेरै युज गरेको थियो त्यो बेला भन्ने कुरा रहेछ। आइरन, यो फलामको धातुहरू पनि युज गरेको रहेछ। यहाँ चाहिँ आवाज पनि आइरहेको छ त्यो बेलाको। वा साउन्ड पनि खाइन्छ। अनि डाङले खोक्दियोले भेतर पनि खाइन्थ्यो क्या। अगाडिपट्टि सबै टेबल देखाएको छ है। त्यो त नि त्यो काठको त कति ठुलो हो। यो चाहिँ स्ट्याचुको पैदल होला, पाइला। यो चाहिँ स्ट्याचु निर्माण गर्दाखेरिको बेस कति सालमा रे? 1882 मा। 1882 मा पेडेस्टल डिजाइन गरेको। अनि त्यस पछाडि डिजाइन 1983 मा लगभग 1 वर्ष पछाडि यो बनाएको रहेछ। अनि 1 वर्ष पछाडि 1984 मा फन्ड्स फाइनल डिजाइनको कन्टिनेन्टल मोनुमेन्ट बुक कुरो यो चाहिँ कमर्सियली युज गरेको बोटलहरू रहेछ। तपाईँहरूलाई चाहिँ अब सबै डिटेलमा देखाउनलाई चाहिँ अलिक गाह्रै होला जस्तो लाग्यो। अब सबै पढेर के लेखेछ भन्ने कुरा त अध्ययन गर्नै पऱ्यो। अध्ययन नगरिकन त भन्ने कुरा नै आएन। यो चाहिँ हतियार पनि रहेछ। पहिला जमानामा चाहिँ कसरी निर्माण गरेको थियो, को मान्छेले चाहिँ बनायो, डिजाइनरहरूले बनायो, इन्जिनियरहरूले होइन, सबै कुराहरू देखाएको छ। अब इतिहास भन्ने कुरा चाहिँ अब 2-4 मिनटमा यसो खुलेर बुझ्न चाहिँ गाह्रै हुन्छ। आफूले जानेको बुझेको कुराहरू चाहिँ तपाईँहरूलाई पनि केही कुराहरू भन्दैछु, भन्ने प्रयासमा छु। यसलाई चाहिँ अन्यथा नलिदिनु होला। कतिपय कुराहरू गल्ती हुनसक्छ। गल्ती भएको कुराहरूलाई चाहिँ माफ गरिदिनु होला। कत्रा ठुलो स्क्रिनमा देखाउँदो रहेछ त हजुरले। नेपालको झन्डा पनि छ र त्यहाँ? त्यो भएर नेपालको चाहिँ कहिले देख्नुहुन्न त्यो कुरा है। राम्रो गरे रहेछ। संसारको सबै देशहरूको झन्डाले चाहिँ उतापट्टिको स्ट्याचु चाहिँ निर्माण गरेको देखाइरहेको छ। सोल्टीले भन्नुभयो रहेछ, सोल्टी चाहिँ पहिला नै आउनु हुँदो रहेछ। त्यो आउने बेलामा चाहिँ नेपालको झन्डा पनि देखिन्छ कि आफ्नो देशको झन्डा पनि आउँछ कि भनेर खुब हेर्नुभयो अरे, तर देख्नु भएन अरे भन्ने कुरा भयो। अनि अहिले हेर्दाखेरि पनि खासै हामीले देख्न सकिरहेको छैन। फोटो चाहिँ खास के हो ल। अब चाहिँ हामी बाहिर निस्किँदै
यहाँको टोयलेटभित्र चाहिँ पुरा सेन्सरले हात राख्यो भने चाहिँ पानी यो गऱ्यो भने देखेको त्यो बोर्ड पनि छोपिने गरेर राखेको रहेछ झार उम्रियो रहेछ चाहिँ फेरि डिपार्टिङ टु आइल्यान्ड ए यहाँ चाहिँ पैसा चढाएको रहेछ नि होइन सबैजना माथि उक्लिँदै हामी चाहिँ अब अघि बिहान जाँदाखेरि चाहिँ सबभन्दा टप अहिले चाहिँ चर्को घाम लागेको छ त्यो कारणले गर्दाखेरि हामी यहीँ तलै सेकेन्डमा बस्नु अब आजको यात्रा स्ट्याचु लिबर्टीको चाहिँ यात्रा राम्रो भयो हामीहरू चाहिँ अब एलिस आइल्यान्ड जाँदैछौँ यहाँ चाहिँ एकछिन हेर्छौँ अनि तपाईँको त्यहाँ पुरानो हिस्टोरिकल कुराहरू बुझ्छौँ म्युजियम पनि छ अनि त्यसपछि फर्काउँछौँ हामी न्युयोर्क फर्काउँछौँ हाफ एन आवर पछि ल धन्यवाद नमस्कार अब चाहिँ हामी झर्दैछौँ होइन यदि तपाईँ चाहिँ यो आइल्यान्डमा नगइकन डाइरेक्ट न्युयोर्क जान चाहनुहुन्छ भने जान सकिन्छ होइन गुड आफ्टरनुन यदि इलिगल तरिकाले आउनेहरूलाई चाहिँ उनीहरूको इन्भेस्टिगेसन यताउति सबै कागजपत्रहरू चेक गरेर यहाँ चाहिँ कोर्ट हो अदालत जग्गा यहाँ चाहिँ सबै इन्फर्मेसनहरू लेखेको रहेछ नेसनल म्युजियम अफ इमिग्रेसन भनेर लेखेको छ होइन ए बक्सरको इमिग्रेन्टहरूले चाहिँ ल्याएको बक्सहरू चाहिँ राखेको रहेछ त नि कहाँ घुम्ने कता कता जाने होइन पहिला जमानामा चाहिँ काम रेल ट्रेनको लिक चाहिँ कसरी बनाएको थियो भन्ने बारेमा यहाँ माथि देखाएको छ है हेर्नु त यहाँ हाम्रो छिमेकी देशको मान्छेहरू जस्तो देखिन्छ यहाँ चाहिँ यहाँ यसरी आएको रहेछ फोटोहरू पुरानो फोटोहरू को बारेमा लेखेको छ है कम्पनी सालमा के भयो भन्ने कुराहरू चाहिँ यहाँ लेखेको रहेछ समुद्रको पानीभित्र चाहिँ यस्तो काठ गरिन्छ होइन केले बनेको रहेछ यो काठ जस्तो छ तर के हो है Guarantee of our freedom. Say to foreigners, gentlemen, you are welcome to live. यहाँ माथि चाहिँ तपाईँको त्यो फोटोमा देखाएको चाहिँ कपडा बुनेको चर्खा भन्छ के भन्छ ढाका तान गाउँहरूतिर पनि यस्तै हुन्थ्यो पहिला ए हलो जोतेको पनि रहेछ नि यहाँ त पहिला घोडाले जोत्दो रहेछ यहाँ चाहिँ घोडाले रेल रोड टिकट अफिस रे One third of immigrants who arrived at Ellis Island plan to stay in New York. New York, one third matre.
बाँकी चाहिँ अरूकोहरू यहाँ मलाई जब अपर्च्युनिटी लागिरह बाँकी अरूकोहरू यो चाहिँ टिकट चाहिँ टिकट चुक्यौँले चाहिँ बिल्डिङ चाहिँ बनेको हेर त के चाहिँ टिकट काउन्टर अनि यो फोटो भनेको चाहिँ 1925 मा खिचेको रहेछ है टिकट काउन्टरको फोटो खतरा हो टिकट काउन्टर बनाएको छ सबै इतिहास त अब साध्यै भनेर नि साध्यै हुँदैन है सकिन नि सकिएन पढ्न नि पऱ्यो अध्ययन गर्न नि पऱ्यो जाउँ जाउँ यो म्युजियमहरू भनेको चाहिँ स्पेसली स्टुडेन्टहरूलाई चाहिँ राम्रो हुन्छ जो अलिकति हिस्ट्रीमा इन्ट्रेस्टेड छ अनि जो कलेजतिर अथवा स्कुलतिर पढ्ने विद्यार्थीहरूको लागि चाहिँ अध्ययन गर्नको लागि एकदम राम्रो ठाउँ हो मेरो विचारमा सबैको आफ्नो आफ्नो विचार हुन्छ अहिले चाहिँ हामी बाहिर डुल्दै ल यहाँ चाहिँ टक्क बस्ने दायाँ बायाँ साइड सिइङको लागि मम्मी कस्तो हुँदैछ थाक्यो यतातिर सोल्डे यतातिर दिदी बहिनी गफमा मस्त यहाँ चाहिँ सोल्डी र दुईजना सोल्डी अब कोक कार्यक्रम कालो झोल भन्छ के अरे हजुर नासा हो हजुर कालो झोल खाने तपाईँ गुरुङ भाषा नि आउँछ अब दिदी हाम्रो फुपूले सिकाउनु हुन्थ्यो भने काम्पे ग्याम्पे कि काम्पे हो है काम्पे ए अस्ति यो अगस्त यो अहिले के पऱ्यो अगस्त होइन अगस्तको 4-5 कतिको हो मैले बिर्सेँ डेट हजुर अरे इन्डियन मुभी चाहिँ हलै बुक गरेर राख्दैछ छोरीले मेरो ठुलो छोरीले हो कि ठुलोले हो कि माइलीले हो मैले अलिक बिर्सेँ अब छोरीहरूको कम्पिटिसन हुन्छ क्या ड्याडी मम्मीलाई कुन चाहिँले मैले पहिला डिमान्ड गर्ने भनेर म अनि बाउलाई पनि अब थाहै हुँदैन अन्त फिल्म हल त पुरा बुक गर्दैछ बाउ र आमालाई बुढा र बुढी मात्रै हलभित्र त पुरा फिल्म भनौँ न डराइ हेरेको फिल्म हिन्दी फिल्म हो कि इङ्ग्लिस हलिउड बलिउड कुन फिल्म हो त्यो चाहिँ बलिउड हिन्दी फिल्म ऋषि कपुरको छोराको रणबीर कपुर है हलमा त कोही छैन डराइ हेरेछ है अब फिल्मको हिस्ट्री पनि याद भएन नाम पनि याद भएन डराएर त्यो भरेको झर्दाखेरि पनि कति त्यो एएमसी हो के अरे होइन फिल्म हलको नाम त एएमसी नै हो कति 6 तला माथि कि 7 तला माथि थियो त्यो एलिभेटर आउँदाखेरि कोही पनि छैन बुढा बुढी मात्र डराइ आउनु पर्ने त्यस्तो गरेर इन्जोय त भयो तर फिल्मको नाम चाहिँ बिर्सेछ कि कहानी पनि बिर्सेको डराइ हेरेको अनि त्यो फिल्म एकदम चलेर मान्छे हुल भएर होइन हाउसफुल भएर दुईजना मात्रै भएको छ ले यस्तो रहेछ मलाई जहाँसम्म लाग्यो मेरो छोरीले चाहिँ हलै बुक गरे जस्तो लाग्यो बाउरामा हेर्नु जाउँ छैन ल हल नै बुक गर्दै जस्तो लाग्यो किनकि त्यो हलमा त मान्छे त अवश्य हुन्छ हुनुपर्ने एउटा त हुनुपर्ने यहाँ कति पनि मान्छे छैन भने काट्नु जस्तो ल धन्यवाद ल अब चाहिँ हामी यो दोस्रो आइल्यान्ड पनि भिजिट गऱ्यौँ डुल्यौँ अब रिटर्न ब्याक टु
न्युयोर्क सहर अनि त्यसपछि बाल्टिमोर। ल अहिले चाहिँ हामी दुईवटा आइल्यान्ड भिजिट गरेर न्युयोर्क सहरको भूमिमा पाइला टेक्दैछौँ। अब चाहिँ हामी फर्किँदै पछाडिपट्टिको सिन यस्तो छ भने अगाडिपट्टिको यस्तो छ। यो यसैमा हामी आएको। यो चाहिँ सडक व्यापार पनि हुँदो रहेछ रोडमा पनि बेच्ने झोला राखेको छ। यो 1941 मा इरेक्टेड बाई द युनाइटेड स्टेट अफ अमेरिका रे। यो अमेरिकाको राष्ट्रिय पंक्षीको स्ट्याचु। बाबालाई चाहिँ यहाँ न्युयोर्क सिटीको फोटोपट्टि बेच्न राखेको छ। त्यो चाहिँ किन्न मन लाग्यो अरे। हामीले चाहिँ यो किन्यौँ। थ्याङ्क यू। यहाँ चाहिँ टक्क बाटोमा आफ्नो व्यवसाय गरिरहेका छन्। चुरा पनि रहेछ, चुरा गुडिया बाजे यता बजाउँदै। यहाँ यो चाहिँ जो अमेरिकामा जति पनि इमिग्रेन्टहरू उनीहरूको सम्झनामा चाहिँ बनाएको एउटा मूर्ति रहेछ। बौद्ध भिक्षुकहरू अमेरिकामा, एकजना चाहिँ नेपाली, एकजना चाहिँ मलेसियाबाट। हामी जाँदैछौँ 34 स्ट्रिट। हजुर। तर हामी ट्रेन लिन्छौँ 4 and 5 एक्सप्रेस ट्रेन। त्यसपछि हामी ग्रान्ड सेन्टर झर्छौँ। 42nd ग्रान्ड सेन्टर। त्यहाँबाट फ्री ट्रान्जिट भएर 7 ट्रेन लिएर अनि 7 ट्रेनको डाउन टाउन लास्ट स्टप 34 स्ट्रिट हडसन रिभरतिर पुग्छौँ। त्यहाँबाट हामी बस चढ्ने ठाउँ हो त्यो। बस चढ्ने अलिक पर त फुपू एलिभेटर पाउँथ्यो कि एलिभेटर पाउँथ्यो होला, हिँड्नु पर्यो धेरै। अब चाहिँ हामी फर्किनको लागि चाहिँ यहाँ ट्रेन कुर्दैछौँ। जमिन मुनि जाँदैछ होइन, अर्को तलमा जाँदैछ। 3-4 तलको तपाईँले माथि चाहिँ 3-4 तल अझै तल जाँदैछ। माथि ठुलो सहर छ फेरि। हामी गइसक्यो है। ल हेर्नुहोस् ल, अर्को तला जमिन मुनिको अर्को तला। यो लास्ट हो। यहाँबाट चाहिँ तपाईँको पेन्सिल्भेनिया, न्यू जर्सी, कता कता ल। यो चाहिँ हाम्रो लास्ट स्टेसन, ट्रेनको पनि लास्ट स्टेसन।
हाम्रो पनि लास्ट स्टेसन यो चाहिँ 34 स्ट्रिटमा झर्नुपर्ने रहेछ हस्टल यार्ड बजारतिर बाहिर निस्किन्छ मम्मीले चाहिँ ठिक हुने भयो हो मम्मी बाबा अस्ति हामी झर्दाखेरि यही हो नि ठाडै झरेको अहिले ठाडै उक्लियो माथि होइन एकदमै गहिरो त्यो उक्लियो रे पनि टाइम लगाइदियो मलाई के लाग्यो मम्मी मान्छे हिँडेरै हो अन्त यो त एकदमै टाढा नि आइपुग्यो शीघ्रै गरेर ल्याइदिनु अनि अस्ति जाने बेलामा चाहिँ यहाँबाट चढेको अहिले चाहिँ फर्किँदाखेरि यहीँ ठ्याक्कै आइपुग्यो चाहिँ अर्को लिफ्ट हामी बाहिर निस्क्यौँ बजारमा खाजा खाने कुरा छ है अब खाजा खाएर सोल्टी र दिदीसँग चाहिँ हामी चाहिँ किन्छौँ हामी बस चढेर बाल्टिमोर सोल्टीहरू चाहिँ घरतिर ल अब चाहिँ हामी यहाँ खाजा खाने हिजो पनि यही खाजा खायौँ आज पनि यही खासै नेपाली मोमो पसलतिर जाने भन्ने थियो तर समय चाहिँ अलिकति छोटो भयो त्यो कारणले गर्दाखेरि यतातिर होइन के खाने हो खासै चचामा हिँड्दै मम्मीसँग क्रिचम मम्मीसँग क्रिचम त ल ल हुन्छ सोल्टी सोल्टीको त अगाडिपट्टिको ड्रिङ्क्सहरू त टन्नै छ नि होइन सोल्टी कफी छ यसमा पानी छ यो चाहिँ कोका कोला पर्यो लेभल पनि देखाइदिनु हजुरलाई अनि यो चाहिँ कफी छ अनि यतापट्टि चाहिँ अब यता चाहिँ तपाईँको मोजरेला चिज छ दिस इज एक्चुअली भेजिटेरियन आई एम भेजिटेरियन पर्सन द्याट्स वाइ दिस vegetarian food. Okay. I love it. Okay. Thank you. अनि यतातिर चाहिँ दिदीहरू मम्मी अनि म भइहाल्यो अनि बाबा अब खाजा खाने न्युयोर्कको परेवा न्युयोर्कको भँगेरा अनि न्युयोर्कको यो अर्को चराको नाम के हो सोल्टी भँगेरा भन्दा ठुलो छ हो भएको जति सबै चरा यहाँ ल अब खाजा साजा खाइयो खाजा साजा खाएर यहाँ लगभग आधी घन्टा जस्तो बसको पर्खाइमा न्युयोर्क टु बाल्टिमोर जाने बस स्टपमा अब चाहिँ बस आइपुगेको छ 6 बजेको बस हो हाम्रो हामी अगाडि बढ्दैछौँ अब बसमा चढेर घरतिर अनि सोल्टी र दिदी चाहिँ उता फेरि न्युयोर्क घरतिर Yeah, thank you. Sorry.
good evening. Welcome to Megabus. Thank you for choosing Megabus. This is the trip to Washington, D.C. Making stop at White Marsh, Maryland. 6:25 साढे 6 जस्तो भइरहेको छ कि लगभग हामी चाहिँ 3.5 घन्टा 3 घन्टा चाहिँ हामी चाहिँ 9-10 बजीतिर चाहिँ पुगिन्छ कमाइ अब चाहिँ हामी व्हाइट मार्स बिहान चढेको बस स्टपमा आइपुग्यौँ हामी झर्दै हुनुहुन्छ यतातिर झोला निकाल्ने ल सामान पनि निकालेर अब गाडीतिर जाँदै तुइसे बस मिलेर बा बल्लगा थाहा त ल आजको भिडियो हाम्रो न्युयोर्कको ट्रिप स्पेसल्ली तिजको उपलक्ष्यमा हाम्रो भागीराम सोल्टीको इन्भिटेसनमा हामी न्युयोर्क गएका थियौँ अनि जाँदै चाहिँ अब न्युयोर्कको घुमघाम पनि कार्यक्रम भयो र यो कार्यक्रमको भिडियो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ यतिन्जेलसम्मलाई हामीलाई पनि बिदा दिनुहोस् हामी अब घरतिर लाग्छौँ धन्यवाद